गुड मर्निङ एभ्रिवान। आज चाहिँ म स्टल राख्दाखेरि के हामी काम गर्छौँ, कसरी हामी सेटलहरू मिलाउँछौँ त्यो म देखाउँदै गइरहेको छु। फर्स्ट त मैले माथिबाट बोर्ड जस्तो राखेँ लेखेर, त्यसपछि यो फ्रुट्सहरूको नामहरू लेखेर राखेँ। अनि मैले हरेक कटिङहरू गर्दै राख्दै गरेँ, रेडी गर्दै। मान्छेहरू आउँदा हतार हतार कटिङ गर्नु नपरोस् भनेर पहिल्यै कटिङ गरेर रेडी पोजमा हामी बसेको छौँ। अनि यो चाहिँ हामीले सबले कटिङ गरेर स्टलहरू सबैले मिलाइसकिसक्यौँ। अनि हाम्रो यो फ्रुट्सहरू सबै कट गरेर हामी ग्लासमा राखेर मिलाएर राख्दैछौँ। यो चाहिँ म म्याङ्गो स्मुदी बनाएर दियौँ कस्टमरलाई। यो चाहिँ फ्रुट्स चक्लेट हो अनि हामी पाउहरू मिलाएर बनाएको पनि छौँ। थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा। प्लिज भिजिट माई फ्रुट्स बार, कुमारी पार्टी, OPP मेगा कलेज। थ्याङ्क यू।